गलत हो कि थाहा छैन के गरे साँच्ची आमा मैले त बेगरे चिया छानेको हे शिर ढाकी छिन् पछ्यौरी दिएर होइन बाबु आयौ को लिएर चिया छानेको त्यो हेराइले धड्कनै रोक्देऊ न सासु आमा गएर ढोक्देऊ न चिया छानेको हे खाली सिउँदो सिन्दुरले भरिस र होइन छोरो साँच्चै बेगरिस र चिया छानेको गलत हो कि थाहा छैन के गरे साँच्ची आमा मैले त बेगरे चिया छानेको हे यो साउने तिमी के भाकी हौ को हौ नानी कहाँबाट आकी हौ चिया छानेको जाम भन्नुभयो पछाडि लागेर मेला गाथे आए म भागेर हे साँच्चै आफ्नो दुला झैँ ठान्यौ कि भाँडाकुटी खेले झैँ मान्यौ कि चिया छानेको बुहारी हुन् जे जस्तो भए नि आमा तिम्रो दुखा दिन गए नि हे पार्यो मलाई बाँच्ने कि मर्ने यो उमेरमा बेगारी के गर्ने चिया छानेको माया के हो यहाँनिर गर्ने छिन् सासु आमा च्यालिनु भन्ने छिन् चिया छानेको हे यस्तो कुरा सिकिस र कहाँबाट त्यहीँ छोडिदे ल्याएको थिइस् जहाँबाट चिया छानेको हे मलाई छोड्ने भनेको किन म त बाँच्न सक्दिन बिना चिया छानेको कति याद आहोला छोरीको मलाई आरोप लाग्ने छ चोरीको चिया छानेको बस्यो मेरो मायाको बानी दिन हेराउन भन्नुहोस् त कहाँ जाने चिया छानेको हे होइन मैले कति पिर लिने हो तेरो बाउलाई के जवाफ दिने हो चिया छानेको सम्झाउने त हो के रे सासूले म सम्झाम्ला 1 किलो मासुले चिया छानेको हे आउनुस् बुढो के गर्यो मोरोले केटी लिएर आएछ छोरोले चिया छानेको हे झ्यापै हेर्दा अप्सरा जस्ती छिन् बाबा हेर्नुस् बुहारी कस्ती छिन् चिया छानेको किन होला नबुझ्ने बनेको हाँसे बुढो कराउलान् भनेको चिया छानेको किन हो र हाँसेर मर्दिने बाउको पनि इच्छा बिहा गरिदिने चिया छानेको हे तिम्रै छोरो हो गर जे गर्ने अहिले उमेर भा छैन बेगर्ने चिया छानेको हे बुहारी ल्याछु घरमा नि दिलाउन घरको कुरा घरमै मिलाउन चिया छानेको हे 2-4 वर्ष सकिन पर्खान भन नानी सक्छौ त घर खान चिया छानेको हे गरी खान्छु जे जस्तो परे नि उसकै हो म बाँचे नि मरे नि चिया छानेको हे आफ्नो टुङ्गो आफैले लायो लौ है बुढो छोरोले बितायो चिया छानेको हे पार्ने छैन तिम्रो मन रुवाउन पर्छ होला भोज अब खुवाउन चिया छानेको हे मेरो बुहारी खुसी नै हौली सँगी साथी खेल्न आऊ रत्तेउली चिया छानेको हे हेर्दा हेर्दै बेगर्ने दिन पुग्यो फेरि आमा तोलाको दिन पुग्यो चिया छानेको हे चोरले लान्छ अब सुन दिए त फुलमालामै गर्ने हो बिहे त चिया छानेको
आइसक्यो भोज खुवाउने दिन फेरि मेरी बुढो बुझ्ने नै छिन् फेरि चिया जानेको हे हाम्रा दाइ त थिए नि रामा जाइ भाउजू परिन् सौतिनी आमा जाइ पुर्दा कुदै भयो जाने त हे मुखै लाउनुहुन्छ के हो र लौरी लाउन नपरोस् बेहोरा कुर्दा कुर्दै भयो साढे दस तपाईँ जस्तो जिन्दगी मस्त मलाई काम लगाउने आफू चाहिँ टिकटकमा व्यस्त पुर्दा कुदै भयो साढे दस हे दिनैभरि गाउँघरमा भुलेर काले देवर आउनु भो डुलेर कुर्दा कुर्दै भयो साढे दस भाउजू तपाईँ माया नि दिनुहोस् त भोक लाग्यो थोरै भात लिनुहोस् त कुर्दा कुर्दै भयो साढे दस हे आउँछन् भन्न खेल्नलाई जामकाले केही खान नि बेनन् र गामकाले कुर्दा कुर्दै भयो साढे दस यो मायाले हेर्ने र स्यारो गाउँको भन्दा भाउजू नै हो प्यारो कुर्दा कुर्दै भयो साढे दस हे आफै झिक्नुहोस् भाकी छु मवारी स्कुल पनि हुँदैन सवारी कुर्दा कुर्दै भयो साढे दस सुन्नु भएन मलाई भोक लागेको स्कुलबाट हो छुट्टी मागेको कुर्दा कुर्दै भयो साढे दस हे बासी आटो छलाउनुहोस् खानुहोस् है खाइसकेर गाई ग्वाला जानुहोस् है कुर्दा कुर्दै भयो साढे दस अरू भन्नुहोस् ग्वाला त जाँदैन भात चाहियो आटो त खाँदैन कुर्दा कुर्दै भयो साढे दस हे मुखै लाउनुहुन्छ के हो र लौरी लाउन नपरोस् बेहोरा कुर्दा कुर्दै भयो साढे दस हानेको के अङ्क सहित औँलाले गन्दिन्छु नहान्नुहोस् है दाजुलाई भनिदिन्छु कुर्दा कुर्दै भयो साढे दस हे छरे भाइ त बेकारको बनेको दाइले नै होला तक्लाउ भनेको कुर्दा कुर्दै भयो साढे दस बेसी हुँदै ओराली झर्ने हो भाउजूको मन काटिनु पर्ने हो कुर्दा कुर्दै भयो साढे दस हे काटिन्न मन वचनै लगाउने कहिले होइन कामकाजमा सगाउने कुर्दा कुर्दै भयो साढे दस तपाईँ जस्तो जिन्दगी मस्त मलाई काम लगाउने आफू चाहिँ टिकटकमा व्यस्त कुर्दा कुर्दै भयो साढे दस हे मैले नै हो घरको काम सक्ने चलाइन्छ फेसबुक नि टिकटक नि कुर्दा कुर्दै भयो साढे दस हे दाइले पनि भाउजूलाई उचाले आमा भ्याबे हिर्काउँथे कुचाले कुर्दा कुर्दै भयो साढे दस हे लाटो हो कि खै कुन्नी बाठो नि कुकुर आएर खाइदिएछ आटो नि कुर्दा कुर्दै भयो साढे दस रिसाउँछु म एकछिनलाई फकाउनुहोस् त्यस्तो भए अब भात पकाउनुहोस् कुर्दा कुर्दै भयो साढे दस हे भाउजूसँग कस्तो मुख फर्काउने स्वास्नीलाई हो यसरी थर्काउने कुर्दा कुर्दै भयो साढे दस देवरले के गीत पनि देवरले गाउनेछ नातिनुहोस् त्यो दिन नि आउनेछ कुर्दा कुर्दै भयो साढे दस हे छैन बुद्धि छैन केही अक्कल राजेश हमाल जस्तो छ नक्कल कुर्दा कुर्दै भयो साढे दस मलाई पैसा आएर छट्टा छु तिम्रै कान्छी बहिनीलाई पट्टा छु कुर्दा कुर्दै भयो साढे दस हे सक्ने होली क्यारी मन भुलाउन आउने होस् र बोकेर डुलाउन कुर्दा कुर्दै भयो साढे दस आएन माया आउने बस ए अझै पनि आएन माया आउने बस तिम्रै बहिनी अमृतको स्वास्नी हो बिगरेसी छुट्टेर बस्नी हो कुर्दा कुर्दै भयो साढे दस
हे नसोचे है खुसीले नाच्दिन्छु आउने बहिनी आए खुट्टा भाँच्दिन्छु कुर्दा कुर्दै भयो सारी कहाँ बसौँला हातमा दुई जमार मल खातमा फालिदिन्छु समार कुर्दा कुर्दै भयो सारी हे रिस उठ्या छ आटो नखाभर नबोल है पिटमला आभरा कुर्दा कुर्दै भयो सारी हे हाम्रा दाइ त थिए नि रामा झै भाउजू परि सौतिनी आमा झै कुर्दा कुर्दै भयो जाने हे हुनुपर्छ देवर्नी भाइ जस्तो गर्छौ सबै सम्पत्ति खाइ जस्तो कुर्दा कुर्दै भयो सारी अहिले चाहिँ मायाको दम्पति तम्रिनामा छ सबै सम्पत्ति कुर्दा कुर्दै भयो सारी हे मलाई भन्दा झनै रिस उठ्ने छन् पर्ख अब दाइ आएर कुट्ने छन् कुर्दा कुर्दै भयो सारी म भोकै तिमी चाहिँ अगाउँछौ दाइलाई नभएको कुरा लगाउँछौ कुर्दा कुर्दै भयो सारी हे श्रीमती झै गराउँछौ मलाई त छोडुला म कुरा नलाई त कुर्दा कुर्दै भयो सारी माछा मार्न जान्छु म खोलामा आज घर आउँदिन होला म कुर्दा कुर्दै भयो सारी हे रिसै उठ्ने हो कति बोलिनी आज मात्रै होला कि भोलिनी कुर्दा कुर्दै भयो सारी बेसी हुँदै ओह्रालो झर्ज्याला पर्सिसम्म रिस पनि मर्ज्याला कुर्दा कुर्दै